यो राम्रै भएन, अग्लो भएन, यस्तो भएन, उस्तो भएन, यो जातको भयो, त्यो जातको भयो, कुराहरू त्यस्ता आउने. तर once Miss World starts, everyone just focuses on the positive. सबैले हामी नेपाली चेली, ओहो यो राम्रो काम गर्नुभएछ, यसरी अझ राम्रो काम गर्नु नानी, बधाई छ, शुभकामना. That's the change. घाममा बसेर जाडो महिनामा सुन्तला र बदाम खाने चाहिँ मैले एकदमै मिस गरेँ. मेरो बहिनीले हिजो इन्स्टाग्राम स्टोरी हालिरहेको थियो घरमा बसेर बदाम खाएको. मैले सोचेँ मैले यो नगरे त कति भयो भनेर. इट्स भेरी इन्ट्रेस्टिङ है, किनभने कुनै दिन एकदमै अनएक्सपेक्टेडली पनि चिनिदिनुहुन्छ, कुनै दिन चिन्दै हुन्न. तर पहिलाकै जति प्लेसमेन्ट भए पनि हिजो पनि भात खाएको थिएँ, आज पनि भात किन खानु पऱ्यो होला जस्तो कुरा होइन. एभ्री इयर यस्तै मात्र हुने हो भनेदेखि किन जानु पर्यो भन्ने पनि क्वेसन होला. अनि मैले त्यो आफूलाई पनि सोधेँ कि गर्नेले जसरी गरे पनि बिकज इट्स ह्युमन नेचर. तपाईँले जज गर्दिनँ भन्दा पनि यु जज एभ्री टाइम एन्ड द्याट्स फाइन. कि कति कुराहरूलाई धेरै भाव दिनुहुन्न भन्ने आफूभित्रको नेगेटिभिटीलाई पनि मलाई त्यति साह्रो भाव दिनु हुँदैन जस्तो लाग्छ. समटाइम्स यु जज, समटाइम्स यु से ए कस्तो कुरा गरेको होला, कस्तो भनेको होला, कस्तो देखेको होला, जस्ट लेट इट पास. नमस्कार, सुत्र टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई आज हामीसँग विशेष अतिथि हुनुहुन्छ. उहाँले अन्तर्राष्ट्रिय मञ्चमा गएर नेपालको झन्डा मजाले फरफराएर आइसक्नु भएको छ. ब्युटी प्याजेन्टबाट यहाँले चिनिसक्नुभयो होला को हो भनेर. लेट्स वेलकम अनुष्का श्रेष्ठ, the one who's not pleasant to an eye but also has a kind heart. Ladies and gentlemen, let's welcome Anushka Shrestha. Thank you. How's the days going? कस्तो भइरहेछ? Days are busy, days are fun, रमाइलो, full of work भइरहेको छ. एउटा एक्सपेक्टेसन भर्सेस रियालिटीको कुरा गरौँ होइन. सो टकिङ अबाउट मेरो बारेमा चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी मिस नेपाल अनुष्का श्रेष्ठ भन्ने बित्तिकै ओहो भन्दै थियो. बट आफ्टर आई मेट यु, यु सो डाउन टु अर्थ, सो फ्रेन्डली, एकदमै मजाको भयो. सो दिस इज माई एक्सपेक्टेसन भर्सेस रियालिटी. सो हाउ वाज योर्स? चाहिँ यो मिस वर्ल्डमा हुन्छ नि यस्तो होला भनेर गइन्छ, तर कस्तो थियो त्यो सबै एक्सपिरियन्स? Expectations versus reality. Well, expectations चाहिँ मिस वर्ल्डको कस्तो थियो भनेदेखि अलिक बेसी आफ्टर अपियरेन्समा फोकस होला कि भन्ने चाहिँ थियो एक्सपेक्टेसन. तर रियालिटी इज कम्प्लिटली डिफरेन्ट. एभ्री डे हाम्रो हरेक इन्टरेक्सनमा चाहिँ आफ्टर अपियरेन्स वाज गिभन मिनिमल इफ एनी इम्पोर्टेन्स एट अल. The conversations would always be around what you do and what you stand for. कुराकानी जहिले पनि आफ्नो एडभोकेसी के हो, यहाँ काम के गरिरहनु भएको छ भन्ने कुराको सेरोफेरोमा नै हुन्थ्यो सबै कुरा. त्यसैले बाहिर पहिरन, रूप कस्तो देखिनुहुन्छ भन्नेमा चाहिँ फोकसै थिएन. अनि कसरी हिँड्नुपर्छ, कसरी उभिनुपर्छ, कसरी खानुपर्छ, एउटा करेक्ट तरिका छ, एउटा सही तरिका छ. दिस इज हाउ यु सुड लुक, ड्रेस अप, बिहेभ भन्ने नै थिएन. सो द्याट वाज माई एक्सपेक्टेसन भर्सेस रियालिटी. Wow, that was amazing. As you talk about यो के चाहिँ आउटर अपियरेन्सको बारेमा होइन, नेपालकै कन्टेक्स्टमा हो भने पनि हामी धेरै आउटर अपियरेन्समा बेस्ड भएर चाहिँ जज गर्छौँ. ब्युटी प्याजेन्टको लागि हेरी नै त्यो दृष्टिकोण पनि त्यति बदलिएको छैन. I would dare to disagree. त्यसमा चाहिँ मलाई नेपालको सन्दर्भमा चाहिँ साँच्चीकै नै आउटर अपियरेन्सलाई प्रेफरेन्स नदिएको जस्तो लाग्छ. इन द सेन्स द्याट आउटर अपियरेन्सको एउटा आइडियाको लागि चाहिँ देयर इज नो वान काइन्ड अफ ब्युटिफुल भनेर चाहिँ हामीले त्यो आइडिया धेरै अगाडिदेखि नै मिस नेपालमा चाहिँ यसलाई एउटा सिम्बलको रूपमा हेर्ने हो भनेदेखि हामीले कलरको बेसिसमा, हाइटको बेसिसमा, सेप अफ नोज, सेप अफ आइजको बेसिसमा चाहिँ कहिले पनि डिस्क्रिमिनेट नगरिकन हाम्रो कन्टेस्टेड कोहर्ट हेर्नुहुन्छ र हाम्रो विनर कोहर्ट पनि हेर्नुहुन्छ भने चाहिँ इट्स बिन भेरी इन्क्लुसिभ फर अ भेरी लङ टाइम जस्तो लाग्छ. सो आउटर एपियरेन्सको मात्रै कुरा नगरौँ, ओभरअल हेर्दाखेरि चाहिँ वाट इज मतलब एउटा निड हुन्छ नि, एउटा क्वालिटी चाहिँ कस्तो खालको क्वालिटी एउटा इन्डिभिजुअलले चाहिँ डेभलप गर्नुपर्छ टु कम्पिट इन अ ब्युटी प्याजेन्ट? To compete in a beauty pageant, well, depends what beauty pageant it is. है साँच्चै भन्दाखेरि different pageants have different requirements. मिस नेपालको लागि चाहिँ के क्वालिटी चाहिन्छ जस्तो मलाई लाग्छ भनेदेखि इन द कन्टेक्स्ट अफ नेपाल, नेपालको सन्दर्भमा मिस नेपाल एउटा यस्तो प्याजेन्ट हो जसले चाहिँ रियल कम्युनिटी इम्प्याक्ट पार्न सक्छ. हामीले इम्प्याक्ट पार्न खोजेको, प्रभाव पार्न खोजेको समुदायले मिस नेपालले भनेको कुराहरू सुनिदिनुहुन्छ. त्यसैले अटोमेटिकली एउटा जिम्मेवारीको लेभल आउँछ. त्यो जिम्मेवारी निर्वाह गर्न खोज्ने र निर्वाह गर्न सक्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ. एन्ड द्याट कोइन्साइड्स विथ मिस वर्ल्ड, द पर्पस अफ इट, what you do with your title, the communities that you impact. So Miss Nepal World or Miss Nepal or Miss World ko lagi चाहिँ I think the one criteria is really have a focus on community impact.
सो कम्युनिटी इम्प्याक्टको कुरा गर्दाखेरि अब इम्प्याक्ट भनेको लङ टर्म र सर्ट टर्म हुन्छ होइन. सो मिस नेपालको कुरा गर्दाखेरि पनि हामीले धेरै पहिलादेखि नै हेरिआएको चाहिँ एउटा 10 इयर फिक्स 10 इयरमा चाहिँ रेनिङ मिस नेपाल यो मिस नेपाल भइरहँदाखेरि चाहिँ आफ्नो जिम्मेवारी बनिने भयो. तर त्यो आफ्नो एउटा समय निश्चित समय सकिसकेपछि चाहिँ त्यति निरन्तरता चाहिँ त्यति देखिएन. सो वाट आर योर भिजन? निरन्तरता पनि हामी भनिहाल्नु भयो प्रोजेक्ट भनेको सर्ट टर्म र लङ टर्म हुन्छ होइन. सबै सान्दर्भिक प्रोजेक्ट पनि छानिन्छ जस्तो लाग्छ. जस्तो कुनै वर्ष डढेर लागेको थियो भनेदेखि त्यो सर्ट टर्म इम्प्याक्टको निड थियो. कतिमा अर्थक्वेक रिहेबिलिटेसन थियो भनेदेखि भूकम्प पीडित सहयोग थियो भने त्यो पनि सायद एउटा सर्ट टर्म प्रोजेक्ट हुन्थ्यो होला. मैले चाहिँ एउटा लङ टर्म प्रोजेक्ट छान्न पुगेँ. तर जुनै पनि प्रोजेक्ट छाने तापनि पछिल्लो समयलाई कम्पेयर गरिकन हेर्दाखेरि के हुनसक्छ भने जस्ट द वे अफ इट चेन्जेस. कि कम्युनिटी इम्प्याक्ट भनेको के हो त? गएर गाउँमा गएरै काम गर्नु मात्र कम्युनिटी इम्प्याक्ट होइन त. कति सिटिजको युथलाई मोटिभेट गर्नु, कति इन्भाइरोमेन्टल एस्पेक्टमा काम गर्नु, आफ्नो करियर ग्रोथले अरू वुमेनलाई एम्पावर गर्नु पनि एउटा कम्युनिटी इम्प्याक्ट हो. सो सबै वुमेनर्सले चाहिँ गरि नै रहनु भएको छ जस्तो मलाई लाग्छ. वे बियोन्ड द रेनिङ इयर. अब मेरो इन्टेन्सन पनि आफ्नो सिस्टर्स जस्तै त्यही लेगेसीलाई कायम राख्दै भनौँ इम्प्याक्टको काम चाहिँ गरिरहनु नै छ इन्टेन्सन. So since you tell होइन कि मेरो चाहिँ लङ टर्ममै छ निरन्तरता नै दिन्छु भनेर. सो वाट आर योर भिजन्स? मेरो सिन्स वी हेभ फेरि पनि हामी ब्युटी विथ द पर्पजको टाइटल जितेका छौँ. एकदमै खुसी लागेको छ यो भन्दा पनि होइन. इट्स सो प्राउड मोमेन्ट. सो ब्युटी विथ द पर्पज अब सिन्स जितिसकेपछि अब यसलाई चाहिँ लङ टर्म भिजनमा कन्भर्ट गर्ने हो कि कस्तो छ यहाँको भिजन चाहिँ? भिजन पहिलेदेखि लङ टर्म नै थियो. सो कन्भर्ट गर्नुपर्ने नै छैन. द भिजन वाज अलवेज लङ टर्म. हामीले मिस वर्ल्ड जानु अगाडि त्यसको फेज 1 कम्प्लिट गर्ने र त्यसपछि फर्दर फेजेसमा जाने प्लान अनुसार नै काम भइ नै रहेको छ. एज यु नो हाम्रो प्रोजेक्ट चाहिँ इट इन्भल्भ्स 2 थिङ्स होइन, एजुकेसन र लाइभलीहुड जेनेरेसन. हामी शिक्षा र आयर्जनको रूपमा काम गर्दैछौँ. अब एक तहसम्म काम पुरा भइसक्दाखेरि आवर इन्टेन्सन नाउ इज टु फाइन्ड मार्केट फर आवर प्रोड्युस. हामीले आफ्नो उत्पादनको लागि चाहिँ बजार विस्तारमा फोकस गर्दैछौँ. लङ टर्म भिजन भनेको 1 देखि 2 वर्षसम्म यही समुदायमा नजिकेर काम गर्ने. The plan is to work closely with this community for the next 1 to 2 years. अनि त्यसपछि उहाँलाई आफै आत्मनिर्भर भइसकेपछि द इन्कम जेनेरेसन द मोडल आफैमा साइकल चलिरहेपछि चाहिँ हामीले थ्याङ्क यू भनेर हामी यही नमुना बस्तीको नमुना लिइकन यो मोडल लिइकन चाहिँ अर्को बस्तीमा काम गर्ने योजना छ. Sounds pretty good, amazing, and I hope I share you the best wishes. सो अब ब्युटी पेजेन्टकै कुराहरू गरिरहँदाखेरि होइन खासै ब्युटी पेजेन्टलाई चाहिँ एउटा जमात हुनुहुन्छ जसले चाहिँ यो के अरे चाहिँ एउटा केटीलाई चाहिँ होइन यो चाहिँ इट्स अ फेमिनाइनको रूपमा मात्रै हेरिन्छ कि ब्युटी पेजेन्टलाई चाहिँ राम्रै भयो भने चाहिँ मिस नेपालमा जाने है. हाइट एउटा मजाले भयो राम्रै भयो छिटिक्क भयो भने चाहिँ मिस नेपाल कम्पिट गर्ने अनि जिति पनि हालिन्छ भन्ने छ. सो त्यसमा चाहिँ यहाँको के धारणा छ? I disagree. Again. Pageantry definitely अहिले आएर मेल फिमेल र होइन र नट के भन्छ जेन्डरहरूमा पनि हुने गर्छ र त्यसमा इट्स अल वेलकमिङ. मैले पेजेन्टलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ भनेदेखि भनिहालेँ इट डिपेन्ड्स अन पेजेन्ट टु पेजेन्ट होइन रिक्वायरमेन्ट के हो र होला कुनै पेजेन्ट मे फोकस अन फिजिकल अपियरेन्स अफ लुकिङ अ सर्टेन वे एन्ड देयर इज नथिङ रङ विथ इट जस्तो पनि लाग्छ. म चाहिँ अनेस्टली एउटा स्पोर्टको रूपमा हेर्छु कि जस्ट लाइक क्रिकेट इज डिफरेन्ट टु बास्केटबल. There's different types of pageants. अब कसैलाई क्रिकेट मनपर्छ कसैलाई बास्केटबल मनपर्छ. खेलको रूपमा मात्रै हो. त्यसले मान्छेलाई एउटा राम्रो खेलाडी मात्रै बनाउँछ एट मोस्ट. अनि त्यसलाई सानो कुरा भन्न खोजेको होइन तर पेजेन्ट जित्यो भने पनि त्यो एउटा राम्रो खेलाडी बन्नु हो. त्यसले एउटा पर्फेक्सन र आइडियलिजम मान्छे भनेकै यस्तै हुनुपर्छ भनेको त होइन नि त. एउटा एकदमै राम्रो मञ्च हो पेजेन्ट्री फर स्योर. तर त्यो ओन्ली मञ्च होइन हो हाइट रिक्वायरमेन्ट हुन्छ होइन. कति ठाउँमा के रिक्वायरमेन्ट होला फिजिकल रिक्वायरमेन्ट होला. मैले त्यो एट्रिब्युट्सलाई चाहिँ एउटा खेलको रिक्वायरमेन्ट जसरी मात्रै हेरेको छु कि किनभने यो एउटा मञ्च हो यो एउटा खेलको खेलका नियमहरू हुन्छन्. यो एउटा निकै राम्रो मञ्च हो तर यो एक मात्र मञ्च होइन नि त. So we also see, like Miss Nepal भइसकेपछि you have talked about the women empowerment बारेमा पनि. So how it has empowered you as a woman? I think it's empowered me as a human being. And in the societal context, it's empowered me as a woman. जस्तो लाग्छ मलाई. This time has enabled me to dare to dream bigger. I've never dared to dream this big. र त्यहीले नै मैले आफूलाई नै एउटा उदाहरणको रूपमा लिँदै गएको जस्तो लाग्छ बिकज आम जस्ट एउटा मिडल क्लास फ्यामिलीबाट आएको भनौँ न +2 ब्याचलर्स कमर्समा गऱ्यो त्यसपछि
ब्याचलर्स कमर्समा गऱ्यो काम गऱ्यो भेरी सिम्पल लाइफ र मैले कहिले सोचेकै थिइनँ कि म यस्तो कुराहरू आँट्न सक्छु गर्न पनि सक्छु भनेर त्यसैले आफ्नो एक्सपिरियन्सेसबाट नै I think I've been able to inspire hopefully other people including women especially. Yeah, exactly. And your action speaks louder. So to continue, होइन अब के छ भने ब्युटी प्याजन भन्ने बित्तिकै somehow it's like it is connected with entertainment sector के अनि पहिलाको ऊ हेर्दाखेरि पनि पहिलाको जे प्रोसेसहरू हेर्दाखेरि पनि मिस नेपाल भइसकेपछि धेरै मिस नेपालहरू हुनुहुन्छ जसले चाहिँ यो मुभी इन्डस्ट्रीमा चाहिँ मुभी सेक्टरमा इन्टरटेनमेन्ट सेक्टरमा आफ्नो इन्भल्भमेन्ट जनाउनु भएको छ सो क्यान वी सी अनुष्का एज अ एक्ट्रेस यु नो Most definitely not. Not the मेरो expertise हो, not the मेरो interest रहेको कुरा छ. I am a very dedicated audience जस्तो लाग्छ मलाई. I'm an avid movie goer. र यो मिस नेपाल भरि मलाई सबैभन्दा गर्नुपर्ने धेरै कामहरू मध्ये सबैभन्दा च्यालेन्जिङ लागेको कुरा चाहिँ एड हो. भनौँ न टिभीसीहरू सुट गर्दाखेरि द्याट इज वान पार्ट जुन चाहिँ मैले एकदमै उयो खालि जबको लागि मैले गर्नुपर्छ भनेर आफूलाई एकदमै पुस गर्नु परेको चाहिँ सो आई विल लिभ इट टु द एक्सपर्ट्स धेरै राम्रो एक्टरहरू हुनुहुन्छ धेरै इन्ट्रेस्टेड मान्छेहरू हुनुहुन्छ म चाहिँ एकदम डेडिकेटेड अडियन्सकै रूपमा सो अहिले चाहिँ इन्टरटेनमेन्ट सेक्टरमा चाहिँ केही छैन त्यस्तो चाहेको सो वाट आर योर लाइफ गोल्स My life goal is to create a very big impact. Like impact is probably my favorite word and maybe I overuse it, but that's what it's all about because मैले चाहिँ धेरै thought लिएको छु भनौँ न केको लागि what is my intention though what is my life plan भन्दाखेरि it will be to enable as many people as possible to create waves and waves of impact. So it's all about creating impact, you know. Enabling people, enabling communities, leaving the world, आफ्नो world होइन मैले सङ्गीत गरेँ जतिको मैले कन्ट्याक्टमा आएको जतिको संसार चाहिँ आफ्नो केही कन्ट्रिब्युसन अलिकति बेटर भएर गयो कि भन्ने नै हो इन्टेन्सन सो यो मिस नेपाल हुनको लागि लिडरसिप पोटेन्सियल एउटा मान्छेमा एज अ लिडर हुनु चाहिँ पर्छ कि पर्दैन डेफिनेटली पर्छ एन्ड द किवर्ड बिङ पोटेन्सियल होइन लिडर हुनु पर्दैन लिडरसिप हुनु पोटेन्सियल र इन्ट्रेस्ट चाहिँ हुनै पर्छ सो वाट आर द फ्याक्टर्स द्याट मेक्स अ पर्सन अ लिडर I think appreciation is a very big thing. The ability to appreciate hard work. Leadership को सबैभन्दा ठुलो कुरा चाहिँ आफूले सबै कुरा गर्न सक्दिन भन्ने एक्सेप्ट गर्नु हो र कसले के काम राम्रोसँग गर्न सक्छ भनेर आइडेन्टिफाई गर्न सक्नु हो being able to put the right person in the right place. किनभने मान्छे जति नै राम्रो भए पनि राइट प्लेसमा छैन भनेदेखि आफ्नो 100% एफिसिएन्सी अनुसार काम गर्न सक्दैन सो लिडरसिपको पार्ट्स नै भनेको लिडिङ अ टिम हो नि त सो द एबिलिटी टु आइडेन्टिफाई द बेस्ट इन पिपल द एबिलिटी टु ब्रिङ आउट द बेस्ट इन पिपल द एबिलिटी टु अप्रिसिएट सो एबिलिटी टु एप्रिसिएट भनेर भन्नुभयो सो एप्रिसिएसन कल्चर चाहिँ त्यति डिपली रुटेड छैन कि हाम्रो यो सोसाइटीमा होइन सो के हुन्छ भन्दाखेरि वर्क इन प्रोग्रेस कसैको लाइफमा वर्क इन प्रोग्रेस चाहिँ हामी इजिली डाइजेस्ट नै गर्न सक्दैनौँ दिस इज द बिटर फ्याक्ट अनि त्यो कुरा गर्दै गर्दाखेरि चाहिँ जब सो अहिलेको जेनेरेसनलाई अहिलेको कन्ट्याक्सलाई हेर्ने हो भने वी आर सो इजी टु जज अहिले होइन वी आर दिस क्विक टु पास द जजमेन्ट है सो तपाईँ मिस नेपाल भइसकेपछि पनि पछि तपाईँको एक्सनले चाहिँ हामीले एप्रिसिएट गर्दै आयौँ तर फ्याक्ट मिस नेपाल भइसकेपछि हाम्रो कम्पेरिजन कन्टेक्स्टमा चाहिँ धेरै अलिकति क्रिटिक्सहरू पनि अलिक धेरै आउनु भएको थियो सो हाउ डु टेक द्याट हाउ डु रेस्पोन्स टु दोज क्रिटिसिजम मैले क्रिटिसिजमलाई अनेस्टली धेरै फोकस गरिनँ मैले पोजिटिभ क्रिटिसिजमलाई चाहिँ गरेँ बिजी हुनु चाहिँ एकदम फाइदाजनक भएको थियो त्यतिखेर चाहिँ यो सुरुको इन्टरभ्युजमा मैले भनेको थिएँ कि मेरो दिनमा 24 घन्टा छ मैले आफूले किनभने म त नयाँ हो होइन सुरुको क्रिटिसिजमको कुरा गर्नु भइहाल्यो सुरुमा आउँदाखेरि आफूले के गर्नुपर्छ खोज्दै मलाई टाइम लाग्यो I had to figure out what I needed to do then I needed to do it then I needed to thank everyone that helped me do it and then I had to have a little bit of fun so त्यति गर्दा गर्दा मेरो दिनको 24 घन्टै सक्दाखेरि चाहिँ मैले त्यो क्रिटिसिजममा धेरै फोकस गर्ने लकिली भन्छु मौका नै पाइनँ र जति पनि देखेँ त्यसलाई एउटा च्यालेन्जको रूपमै हेरेँ मलाई आई लाइक च्यालेन्जेस आई लाइक प्रब्लम सल्भिङ So it's like the comparison culture, saying like everyone is a unique and everyone has a different quality as an individual. So when compare the cultures, so like how do you take it? You know, is it okay to compare or you know? I think it's absolutely fine. I just take it objectively. I go into a competition. I can't say that I don't like comparison and go to a competition and expect to win. I think that's I see
comparison very objectively कि कुनै पनि एउटा absolute comparison चाहिँ म believe गर्दिनँ कि this human being is better than that human being भनेको there's always going to be pros and cons कुनै सेक्टरमा म कसैभन्दा better होला कुनै टाइममा म कसैभन्दा कम होला so I just take a comparison very objectively and it's a possibility of growth तर त्यसले के गर्नु पर्यो भनेदेखि comparisonले चाहिँ motivate गर्नु पर्यो to become better पोजिटिभ वेमा चाहिँ कम्पेयर गरे पनि अलिकति पोजिटिभ इम्प्याक्ट चाहिँ त्यसको पनि हुनु गर्नेले जसरी गरे पनि बिकज इट्स ह्युमन नेचर तपाईँले जज गर्दिनँ भन्दा पनि यु जज एभ्री टाइम एन्ड द्याट्स फाइन कि कति कुराहरूलाई धेरै भाव दिनुहुन्न भन्दा आफूभित्रको नेगेटिभिटीलाई पनि मलाई त्यति साह्रो भाव दिनु हुँदैन जस्तो लाग्छ समटाइम्स यु जज समटाइम्स यु से ए कस्तो कस्तो कुरा गरेको होला कस्तो भनेको होला कस्तो देखेको होला जस्ट लेट इट पास ओके सो हामीले कुरा गर्दाखेरि मिस वर्ल्डमा हाम्रो पहिलाको जुन प्रदर्शनी थियो दमदार प्रदर्शनी हामीले यसपालि पनि दिन सक्यौँ तर त्यसमा मात्रै लिमिट भयो कि हामीलाई अझै अगाडि जानको लागि चाहिँ व्हाट डु यु थिङ्क अब आउने विषयहरूले चाहिँ हाउ टु ट्रेन देमसेल्फ टु लिड अझै मजाले I honestly can only share what I have seen. Exactly. And मैले आफूले देखेको गर्दाखेरि चाहिँ I think the fact that we had similar placements this year and last year says that हामीले आफूले जाने बुझेको गरिसकेको चाहिँ यहाँ पुगिसक्यौँ. Now we really need further advice. Exactly. So अब के गर्नुपर्ने होला भनेदेखि it is to request the organizers to have a transparent scoreboard so that we can prepare ourselves better. So you think transparency is a problem? I think transparency is an issue for sure. किनभने हामीले आफूले के गर्न सकेनौँ अलिकति थाहा नहुँदा त अप्ठ्यारो पर्यो नि त पक्कै होला I'm not saying that they're unfair. आफूले आबद्ध भएको अर्गनाइजेसनमा विश्वास त हुनुपर्छ. You have to have that faith and that trust in an organization that you decide to be associated with. However, transparency would be nice for sure. Okay, so सायद त्यो भइदिएको भए हामीले टप 5 मा पनि स्थान मजाले नेपालको झन्डा चाहिँ टप 5 मा पनि गाडेर आउन सक्छौँ. आउन सक्थ्यो होला अथवा सकेन भनेदेखि एउटा जवाफ त हुन्थ्यो यो कारणले गर्दा भन्दाखेरि. ओके द्याट्स तर जे जस्तो पनि थियो तपाईँको प्रदर्शनीले नै सम्पूर्ण जनताकै मन छोएको थियो नेपाललाई त्यो जगतसम्म पुर्याइदिनु भयो सो द्याट वाज रियली रियली वन्डरफुल सो लेट्स टक अबाउट योर पर्सनल लाइफ होइन धेरैजना जान्न चाहनुहुन्छ द्याट वेदर यु हेभ अ बोयफ्रेन्ड अर नट सो प्लिज बी अनेस्ट विथ द्याट I've always been honest about it. I have been in a committed relationship for quite some time, yes. Yeah, okay, sorry guys. I've never hidden the fact. I've never मैले प्रचार गर्दै हिँड्ने कुरा पनि होइन त्यो एकदम एउटा फ्याक्ट हो मेरो लाइफको. Yeah, there's so many people who wanted me to, your message पुऱ्याइदिनु अनुष्काको boyfriend छ कि छैन भनेर. So I'm just saying a medium, right? अनि एउटा मेन कुरा भनेको चाहिँ त्यो एउटा ट्यागले होइन हिजोसम्म अनुष्का श्रेष्ठ was a normal person. So आज चाहिँ अनुष्का श्रेष्ठ is a Miss Nepal World अनुष्का श्रेष्ठ. यो डिफरेन्स चाहिँ के हुँदो रहेछ? पर्सनल लाइफमा साँच्चै फरक हुँदो रहेछ and I have to say I've been very very blessed to have an extremely supportive family मात्र नभइकन पनि extended family circle of friends जसले चाहिँ यस्तै प्रगति सेलिब्रेट गरिदिनु भयो. कतिचोटि बाहिर कुदिराख्नु पर्दाखेरि मान्छे भनेको एनर्जी न त हो एक्ज्याक्टली बाहिर एनर्जी ड्रेन हुनसक्छ कहिलेकाहीँ घरमा त्यति अपबिट भइदिन सक्दैनौँ के त्यो त्यति कुरा बुझिदिनु भएको छ साँच्चै नै कहिले पनि मलाई आफ्नो स्पेस चाहियो भने स्पेस दिनुभएको छ चाहिने बेलामा मोटिभेसन दिनुभएको छ they've been guardians they've been managers so personal context मा चाहिँ it's brought about a big change तर सबैले झन् बढी माया गरिदिनु भएको झन् बढी सपोर्ट गरिदिनु भएको एन्करेज गरिदिनु भएको न कि ए अब मिस नेपाल भयो भनेर हुन्छ नि हामीलाई भेट्न पनि छाडेको छैन everyone has been so supportive and encouraging in the personal context as well. So पर्सनल लाइफमा एकदमै भ्यालु एड गरेको छ होइन मिस नेपालले. सो रेस्पोन्सिबिलिटीहरू चाहिँ के खालको रेस्पोन्सिबिलिटी हुँदो रहेछ आफ्टर यु बिन मिस नेपाल? Responsibility becomes of role modeling. Yes. तर जति लियो त्यति रेस्पोन्सिबिलिटी हुँदो रहेछ. केही नगरिकन पनि बस्न सकिन्छ. It's about what you take up. कसैले आएर जब डिस्क्रिप्सन छ नत्र भनौँ न यति सोसल कजको बारेमा बोलेन भने चाहिँ टाइटल हटाइदिन्छु त भन्दैन नि होइन. रेस्पोन्सिबिलिटी त आफूले जति लियो त्यति हो तर यो ताजको मान चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मैले भने नि आई रियली एम प्यासनेट अबाउट the crown in the context of Nepal. Okay, I have seen communities really love and respect and listen to Miss Nepal. हामी गाउँमा काम गर्दाखेरि पनि टिभी नभएको ठाउँमा पनि मिस नेपाल आउनुहुन्छ भन्दाखेरि कस्तो कुरा सुनिदिनु हुने के भनेपछि त द्याट ब्रिङ्स अबाउट कसैले नथुपे पनि त्यो रेस्पोन्सिबिलिटी आफै रियलाइज गर्दाखेरि चाहिँ यु क्यान रियली इन्फ्लुएन्स बिहेभियर रहेछ. You can really influence
influence people's thoughts and behavior. त्यसको लागि आफू पनि नलेज बढाउनलाई अगाडि बढ्नु पर्ने रहेछ, आफू पनि सबै चिज सिक्नलाई रेडी हुनुपर्ने रहेछ, बढी पढ्न थाल्नुपर्ने रहेछ, बढेका मान्छेहरूसँग सङ्गत गर्न थाल्नुपर्ने रहेछ. सो रिस्पोन्सिबिलिटी चाहिँ कस्तो बढ्दो रहेछ भनेदेखि साँच्चीकै पोजिटिभिटी फैलाउने एउटा एजेन्टको रूपमा त रिस्पोन्सिबिलिटी बढ्दो रहेछ. मिस नेपाल भइसकेपछि सबैको आँखा चाहिँ के हुन्छ भन्दाखेरि यु आर द वान हु हेभ टु डु समथिङ भन्ने हुन्छ नि त, एउटा प्रेसर पनि हुन्छ, लाइक सोसाइटल प्रेसर होस्, नेसनल वाइज होस्. मिस नेपाल भइसकेपछि केही न केही त गर्नु परिहाल्यो नि, त्यतिकै बसेर कहाँ हुन्छ र त्यो प्राणलाई जस्टिस पनि दिनु पऱ्यो, यु हेभ टु जस्टिफाई भन्ने खालको प्रेसर आइराख्दाखेरि चाहिँ वाट डु यु थिङ्क फ्युचरमा मैले चाहिँ यो खालको काम चाहिँ गरेँ भने आई थिङ्क यसले चाहिँ कम्युनिटीमा अझै बढी इम्प्याक्ट पार्छ जस्तो चाहिँ के लाग्छ तपाईँलाई? सबैजना ग्रान्ड होल्डर्सले आफ्नो फिल्डबाट आफ्नो प्रोफेसनबाट गर्न खोज्नु नै हुन्छ र मेरो पनि प्लान त्यही नै छ. एन्ड आई कम्प्लिटली एग्री विथ द्याट सेन्टिमेन्ट कि क्राउनलाई जस्टिस त गर्नै पर्छ, बिकज इट्स अ पोजिसन. सबै चिज गर्न सक्दैन. क्राउन एउटा म्याजिक वन्ड होइन कि मैले गएर बाटोको सबै खाल्डो पुरिदिन सक्ने, मैले गएर भनौँ न करप्सन हटाइदिन सक्ने, मैले गएर पोभर्टी हटाइदिन सक्ने होइन. बट इट इज अ भेरी पावरफुल टुल. र मैले आफ्नो मिस वर्ल्ड एक्सपिरियन्स पछि चाहिँ के सिकेँ जस्तो लाग्छ भनेदेखि द क्राउन इज एज युजफुल एज यु मेक इट रहेछ कि. इट्स रियली एज युजफुल एज यु मेक इट. सो टु बी एबल टु सी द्याट पोटेन्सियल. अनि कुन वेमा भने मेरो इन्टेन्सन आजसम्म चाहिँ इज टु डु इट थ्रु सोसल एन्टरप्राइज. मेरो आफ्नो इन्ट्रेस्ट जुन चाहिँ छ केपेबिलिटी डेभलपमेन्टमा, त्यसलाई नै कम्युनिटी एनेबलमेन्ट गर्दै यसलाई एउटा सोसल एन्टरप्राइजको रूपमा लग्यो भने मात्र त्यो सेल्फ सस्टेनिङ हुन जान्छ नि त, आत्मनिर्भर हुन जान सक्छ. मैले 5 वर्षपछि पनि गएर डोनेसन उठाउँदै मात्र काम गर्ने त्यो कुरा आउँदैन होइन. त्यसरी नै एउटा सोसल एन्टरप्राइजको रूपमा चाहिँ सेटअप गरेर नै कम्युनिटी इम्प्याक्ट गर्नेको कामहरू गर्ने इन्टेन्सन छ. So how do you think एउटा नेसनल लेभलबाट चाहिँ मिस नेपालले सुरु गरेको अभियानहरूलाई चाहिँ सस्टेन गर्नलाई दीर्घकालीन वेमा चाहिँ अगाडि बढाउनको लागि नेसनल लेभलबाट चाहिँ यो खालको हेल्प भइदियो भने चाहिँ हाम्रो सोचले चाहिँ अझै पनि आकार पाउने थियो भने चाहिँ कस्तो खालको एक्सपेक्टेसन्सहरू राख्नुहुन्छ? नेसनको सपोर्ट आई थिङ्क जे सपोर्ट अहिलेसम्म हामीले पायौँ त्यो चाहिँ अलिकति अझ सोलिडिफाई भइदिएको थियो. फर इक्जाम्पल म लन्डनमा जाँदाखेरि आई वाज इन्भाइटेड बाई द एम्बेसी होइन, जुन चाहिँ हाम्रो नेसनल रिप्रेजेन्टेटिभ अफिसर क्या. इभन जितिसकेपछि पनि आएर जुन चाहिँ एउटा एड्रेस गरिदिनु भयो, एन्करेजमेन्ट गरिदिनु भयो, त्यसलाई एउटा फर्मल रूपमा लग्यौँ भने चाहिँ होइन. अनि नेसनल प्रोजेक्ट्सहरू जति पनि हुन्छ कति हामीले इन पार्टनरसिप विथ अदर अर्गनाइजेसन्स गर्न सक्छौँ. अहिलेसम्म हामीले एउटा प्राइभेट 1-to-1 लेभलमा जुन चाहिँ रिलेसनसिप्स ऱ्यापर्स बनाउन खोज्छौँ त्यो चाहिँ सेटअप एटलिस्ट भनौँ न कुनै न कुनै सेक्टर सबै नहोला तर 4-5वटा भेरी इम्पोर्टेन्ट सेक्टर्समा चाहिँ रेनिङ इयर सुरु हुनु अगाडि नै इस्टाब्लिसमेन्ट्स भयो भनेदेखि चाहिँ काम अझै राम्रोसँग गर्न सकिन्छ कि जस्तो लाग्छ. So I think now you are connected to the world, you know, we can say that. अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अब मिस वर्ल्डलाई पनि कुनै अब सेन्स यु हेभ प्रमोटेड द भिजन नेपालको पनि विच वी आर भेरी प्राउड होइन. एउटा कुराको लागि गए पनि अन्य कुरा र अन्य राम्रा कुराहरू पनि यहाँले गरेर आउनु भएको छ. अब भोलि के हामीले एउटा राम्रो थालनी राम्रो सुरुवात नेपालमा गऱ्यौँ भने होइन त्यसबाट चाहिँ इज इट पोसिबल टु ब्रिङ द मिस वर्ल्डलाई पनि नेपालमा ल्याएर एउटा केही राम्रो इनिसिएसनहरू केही गर्न सकिन्छ कुनै सेक्टरमा? आई थिङ्क फर स्योर पक्कै पनि सकिन्छ र इन्टेन्सन पनि त्यही नै छ. आजसम्म मिस नेपाल मिस वर्ल्डमा हामीले 3rd टाइम जिते तापनि विनर आउन सक्नु भएको छैन. त्यसका विभिन्न कारणहरू थिए भनेर बताउनु भएको छ र मैले यसपालि 3टा अवार्डहरू माई 4th अवार्ड इज पेन्डिङ भनेको जस्तो लाग्छ. र 4th अवार्ड इज टु ब्रिङ द मिस वर्ल्ड टिम टु नेपाल, किनभने जुन भिजिबिलिटी उहाँहरूले ल्याउनुहुन्छ त्यसले चाहिँ पक्कै पनि अझ राम्रो काम गर्नलाई हेल्प हुन्छ जस्तो लाग्छ. So again, best wishes कति दिन है अनुष्का श्रेष्ठलाई. मेरो त बेस्ट विशेस नै बेस्ट विशेस जाने भइहाल्छ. सो अब फेरि अर्को रमाइलो कुरा चाहिँ के छ भन्दाखेरि मिस नेपाल भइसकेपछि नर्मल कुराहरू के मिस गर्नुहुन्छ यहाँले? नर्मल कुराहरू घाममा बसेर जाडो महिनामा सुन्तला र बदाम खाने चाहिँ मैले एकदमै मिस गरेँ. मेरो बहिनीले हिजो इन्स्टाग्राम स्टोरी हालिरहेको थियो घरमा बसेर बदाम खाएको. मैले सोचेँ मैले यो नगरे त कति भयो भनेर. जाडो महिनामा घाम तापेर टाउकोमा तेल लाउने अनि बदाम सुन्तला खाने चाहिँ अलिक मिस भइरहेको छ. वाउ है, त्यस्तो मिस नेपालले पनि यसो मतलब आई थिङ्क हामीले मात्रै गर्छ होला भनेर हामीपट्टि त छानिने हो नि त होइन. इट्स नट द्याट डिफरेन्ट. त्यहाँ गएर एउटा अपियरेन्स अब हामी पनि त अहिले ड्रेसअप गऱ्यो भनेदेखि इट्स नथिङ डिफरेन्ट रियली है. सो अर्को कुनै स्ट्रिट फुड्सहरू मिस गर्नुहुन्छ कि हुँदैन? म स्ट्रिट फुड चाहिँ पहिलाबाट खान्न थिएँ बिकज आई हेभ अ भेरी बिग स्टमक. म खासै के बचाउन सक्दिनँ. मलाई बाटोमा खाएँ कि त अलिकति पेट खराब हुने हुनाले म स्ट्रिट फुड चाहिँ
खादिनँ तर पहिला जे खान्थेँ आई इट एब्सोल्युटली एभ्रिथिङ मैले कहिले खाना बारेको छैन मैले मिस वर्ल्ड जान अगाडि पनि कहिले खाना बारिनँ अनि अहिले त झन् बारे So you never on diet? On diet भन्दा पोर्सन कन्ट्रोल Okay. आई लभ टु इट तर मलाई खानु मन लागेको कुरालाई मैले कहिले मन मारेर बसेको छैन आई थिङ्क मैले 1 महिना सफ्ट ड्रिङ्क्स चाहिँ नखाएको थिएँ जुन चाहिँ राम्रो भन्नुभयो तर म चाहिँ एकदमै यु लिभ टु इट अर यु इट टु लिभ भन्छ नि आई लिभ टु इट ओके सो अनि बाटोमा मास्क नलाइकन नर्मल हिँड्नु भएको छ त्यस्तो खालको भइसकेपछि छ अनि कस्तो रियाक्सन आउँछ हाउ इट्स भेरी इन्ट्रेस्टिङ है किनभने कुनै दिन एकदमै अनएक्सपेक्टेडली पनि चिनिदिनुहुन्छ कुनै दिन चिन्दै हुन्न अनि अदर डे आई वाज एट द एयरपोर्ट म साथीलाई पिकअप गर्न गएको थिएँ म 1 घन्टा हिँडेको थिएँ लिटरली नो बडी रेकग्नाइज मी क्या मेरो साथीहरू त साँच्चीकै मिस्नु भयो तर त कसैले चिनेर 1 घन्टा अनि हो चिन्नु भएन द्याट्स फाइन मलाई त्यो चिज नर्मल लाग्छ अनि कहिले काहीँ चाहिँ बाटोमा हिँड्दाखेरि कस्तो ओभरवेल्म भएर आई रियली एडमायर यु भन्दाखेरि त्यो पनि राम्रो लाग्छ सो इट्स एक्चुली भेरी मिक्स्ड कुनै दिन कस्तो रियाक्सन आउँछ कुनै दिन कस्तो रियाक्सन आउँछ That's a part of a human life भन्छ नि हैन इट्स अ पार्ट अफ द प्रोसेस सो चाहिँ हामीले अब नर्मली कति कुराहरू कस्तो सुनिरहेको छौँ या कस्तो सुनिरहेको छु मैले भन्दाखेरि पहिला पनि त्यही स्थान पाएको हो र अहिले जाँदाखेरि पनि त्यही स्थान पायो नयाँ त्यस्तो खासै केही पनि ल्याउन सकिएन त्यस्तो केही पनि गर्न सकिएन भन्ने पनि कुराहरू सुन्छु कि सो हाउ डु यु टेक दिस पहिला र अहिले भन्दा भेरी सिमिलर प्लेसमेन्ट्स भएको हो हाम्रो टप 12 मा भएको हो यो इयर चाहिँ हामीले हेड टु हेड च्यालेन्ज पनि एडिसनली एउटा जित्न सकेका छौँ तर पहिलाकै जति प्लेसमेन्ट भए पनि हिजो पनि भात खाँदै आज पनि भात किन खानु पर्यो होला जस्तो किन जित लिएर आउनु भनेको त हरेक इयर जरुरी छ हरेक इयर इट्स अ रिजन टु सेलिब्रेट इट्स म आज बिहान खाना खाए पनि बेलुका खाना खानु पाऊँ भने त कति खुसी हुन्छु त्यस्तै त हो नि त र एभ्री इयर यस्तै मात्र हुने हो भनेदेखि किन जानु पर्यो भन्ने पनि क्वेसन होला अनि मैले त्यो आफूलाई पनि सोधेँ कि तर रियली आई स वाट मिस वर्ल्ड डिड टु नेपाल जस्तो लाग्छ मलाई इट बिकेम अ सेलिब्रेसन अ रिजन टु सेलिब्रेट बिङ अ नेपाली इट बिकेम अ रिजन टु थिङ्क पोजिटिभ इट बिकेम अ रिजन टु कम टुगेदर एज वान अब अहिलेको कन्टेक्समा हाम्रो कति धेरै कुराहरूमा किचकिची परिरहेको होला कति जातीय कुरामा परिरहेका होला कति के कुरामा परिरहेका होला तर वन्स द मिस वर्ल्ड प्लेटफर्म स्टार्टेड यसरी युनाइट भयो नि यही गर्दो रहेछ मिस वर्ल्ड महोत्सवले इफ दिस इज वाट द मिस वर्ल्ड सेलिब्रेसन डज टु नेपाल वी शुड गो टु मिस वर्ल्ड 2 times a year जस्तो लाग्यो मलाई एक्ज्याक्टली आई थिंक द्याट्स अ ट्रू एसेन्स अफ युनिटी एन्ड डाइभर्सिटी भनेको त त्यहीबाट देखिन्छ नि हैन फर श्योर मिस नेपाल भइसकेपछि मिस वर्ल्ड जानु अगाडिसम्म एउटा इक्जाम्पलको लागि भनौँ उदाहरणको लागि जुन चाहिँ मिस वर्ल्ड नेपाल पेज छ अब सोसियल मिडिया सामाजिक सञ्जाल भनेको इट्स अ रिफ्लेक्सन अफ सोसाइटी होइन एउटा प्रतिबिम्ब हो अनि त्यसमा चाहिँ मैले के देख्थेँ भनेदेखि एकदम धेरै नेगेटिभिटी र कम्पेरिजन हुन्थ्यो कि मसँग मात्र होइन मैले हरेक इयर देखिरहेको ट्रेन्ड भनेदेखि मिस नेपाल भइसकेपछि र मिस वर्ल्ड जानु अगाडि चाहिँ कस्तो कुरा आउँथ्यो भनेदेखि यो राम्रो भएन अग्लो भएन यस्तो भएन उस्तो भएन यो जातको भयो त्यो जातको भयो कुराहरू त्यस्ता आउने तर वन्स मिस वर्ल्ड स्टार्ट्स everyone just focuses on the positive सबैले हामी नेपाली चेली ओहो यो राम्रो काम गर्नुभएछ यसरी अझ राम्रो काम गर्नु नानी बनाएछ शुभकामना that's the change so if that is what Miss World does यदि Miss World ले यस्तो बनाउँदो रहेछ नेपालीलाई यस्तो एकजुट बनाउँदो रहेछ भनेदेखि त Miss World गएकोमै गर्नुपर्ने रहेछ एकचोटि मात्रै झन्डा फरफराउने हैन अब जतिचोटि जान्छ त्यतिचोटि मजाले झन्डा फरफराउने इज अ गुड थिङ हैन सो आई थिंक दिस हेज अल्सो सक्सेस इन प्लान्टिङ द पेट्रियोटिक फिलिङलाई पनि यसले प्लान्ट गरेछ जस्तो लाग्छ हैन हामी म मात्रै सिकाएन कि त्यसले हामी भन्नु पनि सिकायो आई थिंक थ्याङ्क्स फर द्याट आई थिंक त्यो मलाई नै सिकाएको मलाई म आफै पनि कहिले सोच्दै नसोचेको कुरा नेसनलिजम भनेको के रहेछ भन्दाखेरि अब यो इयर इन्ट्रोडक्सन भिडियो बनाउने क्रममा होस् कि काम गर्ने क्रममा होस् मैले नेपाललाई यसरी चिन्ने मौका कहिले पाएको थिएन अनि त्यो हिमाल मुनि उभिँदाखेरि त आफै धर बगेको भनेको पनि इट हेज द्याट फिजिकल रियाक्सन कि के हुँदो रहेछ माया भनेको त्यसको माया लाग्छ भनेर तर कस्तो हुँदो रहेछ भन्ने जुन चाहिँ फिल गरेँ नि सायद त्यसैले नै रिफ्लेक्ट गर्न सक्यो होला So we have also heard that you have promoted Visit Nepal as a brand ambassador ko रूपमा the way you have promoted Visit Nepal 2020 नेपालको लागि पनि सौभाग्यको कुरा हो. So how was your experience?
It was absolutely thrilling. Nepalलाई चिनाउन पाउँदाखेरि त निकै रमाइलो लाग्थ्यो तर next year आइहाल्नुपर्छ we have our tourism year happening भन्नु पाउँदाखेरि it was very exciting. मैले नेपाललाई as an experience चिनाउन खोजेँ rather than a place एउटा अनुभवको रूपमा चिनाउन खोजेँ. Introduction video was a very handy way to show it. अनि देखाउनु भएपछि सबैजनाले एकदमै नै excited र interest देखाउनु नै भएको छ. Near future मा चाहिँ बाहिरतिर usually travel plans एक वर्ष अगाडि नै बनिसक्ने हुनाले चाहिँ most of them already had plans for 2020 but they're definitely going to visit and I'm going to visit their countries as well. That's your highness. हैन तपाईको कारणले these things are happening. So we have come to the end. Thank you so much तपाईको busy schedule बावजुद पनि यहाँले यति मजाले टाइम दिनुभयो हामीलाई. So Miss Nepal 2020 is right around the corner, ladies. So अब आउने ladiesहरुको लागि चाहिँ what do you suggest? I suggest come in prepared with a lot of energy, come in with the willingness to learn, come in with the willingness to make most of the crown. Okay, that's all for Miss Nepal 2020, guys. See, directly Miss Nepal World Anushka Shrestha is giving these suggestions, thanks to me though. For sure. So thank you so much. It was a pleasure and a wonder meeting you. Best wishes for all the things that you do in life. Best wishes for the journey. Thank you so much.